प्रमुख प्रतिपक्ष एमालेद्वारा संघीय संसदका दुवै सदनमा अवरोध, कानून संविधानको बर्खिलाफ केही नगरेको सभामुख सापकोटाको जिकिर। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। एमाले सभामुख अग्नि सापकोटाले एमाले फुटाउन सहयोग गरेको आरोप लगाउँदै संसद अवरुद्ध गरेको हो। पार्टीले निष्कासन गरेका 14 सांसदलाई बैठकमा प्रवेश दिएको भन्दै एमाले सांसदहरूले रोस्टम घेराउ गरेका थिए। सांसदहरूले सभामुखको व्यवहार षड्यन्त्रकारी भएको आरोप लगाउँदै नाराबाजी गरेका थिए। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमालेका 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै सभामुखसँग जवाफ माग गरेका थिए। 3 गतेका दिन प्रारम्भ भएको यो बैठकमा प्रस्तुत भएका 15वटा अध्यादेशमाथि पनि कुनै चर्चा गर्न सरकारले र संसदले आवश्यक ठानेन। यस्तो अवस्थामा संसद अधिवेशन अन्त्य हुने बित्तिकै हामीले पटक पटक भनेका छौँ कि यो बीचको अवधिमा दल फुटाउनका लागि अध्यादेश ल्याइन्छ कि, धेरै मानिनेहरूले बोल्दाखेरि भन्नुभएको थियो अध्यादेश ल्याइन्छ कि, हामीले आशंका व्यक्त गरेका थियौँ। नभन्दै 32 गते राति 12 बजे संसदको अधिवेशन अन्त्य हुन्छ र 1 गते सबेरै अध्यादेशको चर्चा हुन्छ र भोलिपल्टै राष्ट्रपतिजीबाट त्यो जारी हुन्छ। अघिल्लो दिन 1 गते हामीले 4 बजेर 20 मिनट जाँदा सम्माननीय सभामुख महोदयको टेबलमा हामीले पुर्याएका छौँ। हाम्रो दलको अनुशासन उल्लङ्घन गर्ने 14 जना सांसदहरूलाई कारबाही गरी पाउँ भनेर हामीले निवेदन गरेका थियौँ। लगतै सभामुख अग्निप्रसाद सापकोटाले जवाफ दिँदै आफूले प्रचलित कानूनको प्रावधानको आधारमा निर्णय लिएको बताए। उनले सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै संसदमा छलफल गर्न नमिल्ने पनि बताए। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानूनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। सभामुख सापकोटाले जवाफ दिँदै गर्दा एमाले सांसदहरूले रोस्टम घेराउ समेत गरेका थिए। माओवादी सांसदहरूलाई निष्कासन गर्न पुष्पकमल दाहालले पठाएको पत्रलाई मान्यता दिएको, तर एमाले निकालेका सांसदहरूलाई कारबाही नगरेर पूर्वाग्रह राखेको एमालेको आरोप छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको नाराबाजीका कारण प्रतिनिधि सभाको 9औं अधिवेशनको दोस्रो बैठक सभामुखले अघि बढाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्ष दलको नाराबाजीका बीच सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकका अध्यक्षता गर्नका लागि सांसदहरूको नाम मनोनयन गरेको पढेर सुनाएका हुन्, जसमा चन्द्रकान्त चौधरी, मानबहादुर विश्वकर्मा, राधा कुमारी ग्यावाली, रेणु कुमारी यादव, लालबाबु पण्डित, सत्य पहाडी, सरला कुमारी यादव रहेका छन्। सभामुख सापकोटाले आफू संविधान, नियम, कानून र ऐन अनुसार अगाडि बढ्न प्रतिबद्ध रहेको र आफूले संविधान, नियम, कानूनको बर्खिलाफ केही नगरेको भन्दै पटक पटक बैठक सञ्चालन दिन अनुरोध गरे पनि प्रतिपक्षी दलले निरन्तर नाराबाजी गरेर बैठक सञ्चालन गर्न नदिएका हुन्। संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध पारेको छ। बुधबार राष्ट्रिय सभा बैठकको सुरुमै एमालेको राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईले उठेर आफ्नो कुरा राखेका थिए। उनले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको र एमाले विभाजनमा सरकारले सहयोगी भूमिका निर्वाह गरेको भन्दै आपत्ति जनाए। हामीले संविधानको कार्यान्वयन गरौँ, संघीयताको कार्यान्वयन गरौँ, हाम्रा राजनीतिक उपलब्धिहरूलाई संस्थागत गरौँ र देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढौँ र हाम्रो कोसिस त्यही थियो। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको प्रयत्न त्यही थियो, हाम्रो दलको कोसिस त्यही थियो। तर हाम्रा विरुद्धमा घेराबन्दी भयो, गुटबन्दी भयो, घेराबन्दी भयो र जस कारणले गर्दाखेरि चाहिँ नेपालको राजनीतिलाई सिधा हिसाबले अगाडि बढ्न दिइएन र आज षड्यन्त्रको सिद्धान्तबाट देशको राजनीतिलाई अगाडि बढाउने कोसिस भइरहेको छ।
जनतामा अनेकौँ खालका पीडाहरू छन्, त्यसतर्फ सरकार संवेदनशील छैन, सरकार गम्भीर हुन सकिरहेको छैन। भट्टराईले आफ्नो कुरा राखिसकेपछि एमाले सांसदहरूले उठेर नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका हुन्। बसौँ मान्यज्यूहरू। एमालेको नाराबाजीपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हाले बैठक स्थगित गरेका हुन्। यसअघि एमाले संसदीय दलले संसद चल्न नदिने निर्णय गरेको थियो। सभामुखले एमाले विभाजनमा भूमिका खेलेको अध्यक्ष ओलीको आरोप। यथास्थितिमा सभामुखलाई मानेर जान नसकिने स्पष्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले विभाजन गराउन भूमिका खेलेको भन्दै सभामुखलाई यथास्थितिमा मानेर जान नसकिने बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सभामुख सापकोटा एमाले फुटाउने आपराधिक, असंवैधानिक र गैर कानूनी काममा संलग्नता रहेको भन्दै आफूहरू सभामुखलाई निष्पक्ष रूपमा मानेर अगाडि बढ्न नसक्ने बताएका छन्। सभामुखको एमाले विरोधी गतिविधिको विरुद्धमा एमालेको गम्भीर प्रश्न रहेको उल्लेख गर्दै सभामुखलाई निष्पक्ष मानेर संसद चल्न नसक्ने पनि स्पष्ट पारे। सभामुखको सम्मानित पद, त्यस आसनको अत्यन्त अपमान, त्यस पदको अत्यन्त अपमान र त्यसको मर्यादाको खिल्ली उडाउँदै एउटा विशेषको कार्यकर्ता, एउटा गठबन्धनको कार्यकर्ताको रूपमा र प्रमुख प्रतिपक्ष पार्टीको विरोधीको रूपमा र तोकेर भन्ने हो भने नेकपा एमालेको विरोधीको रूपमा एमालेसँग शत्रुता गरेर एमाले पार्टी फुटाउनका लागि अमर्यादित, असंवैधानिक, गैर कानुनी काम गर्ने मान्छे सभामुख हुनुहुन्छ। अब त्यस्तो मान्छेलाई सभामुख मानेर सभामा हामी कुरो कसरी चलाउने भन्ने गम्भीर प्रश्न रहेको छ। जो एमाले सिद्ध्याउन खोज्छ उसलाई निष्पक्ष, तपाईँ पदको गरिमा अनुसारै हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, तपाईँको निष्पक्षतामा सभामुख मानेर चल्नु भनेको निष्पक्षतामा हामी विश्वास भने हुन्छ। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका पूर्व एमालेका 14 जना सांसदलाई पार्टीबाट निष्कासन गरिएको भन्दै संसद बैठकमा ती गैर सांसदहरूको उपस्थिति आफूहरूलाई मान्ने नहुने पनि बताए। सभामुखले कसैलाई सांसदबाट निष्कासन गर्ने र कसैलाई नगर्ने पक्षपातपूर्ण व्यवहार गरेको भन्दै उनले माधव नेपाल लगायतका सांसदहरू बैठकमा आउने भए रामबहादुर थापा बादल, टोप बहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरी शंकर चौधरी लगायतका सांसदहरू पनि संसद बैठकमा आउन पाउनुपर्ने बताए। राष्ट्रिय सभा नियमावलीले के भन्छ भने गैर सांसदको उपस्थितिमा संसद चल्छ। यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सल्लाह मिल्छ? हामीले कानुन तोड्न मिल्छ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ। गैर सांसद आएर भन्छ लोगो लगाएर लोगो किन खोज्दैनन् सभामुखले? अध्यक्ष ओलीले दार्चुलामा भारतीय पक्षले तुइनबाट खसाली जयसिंह धामीको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदन आइसक्दा पनि सरकारले यस विषयमा बोल्न रोक लगाएको भन्दै जनताको जीव धनको बारेमा बोल्न रोक लगाउने वर्तमान गठबन्धन सरकार भत्काउने पनि बताए। जयसिंह धामी तुइनबाट खसाएर मारिए भन्ने प्रतिवेदन, यो प्रतिवेदनले भनेको प्रतिवेदनले त्यो बोल्छ। सरकार भन्छ यस सम्बन्धमा बोल्न पाइँदैन। देशको बारेमा, देशका नागरिकको बारेमा, देशका जनताको जीवधनको बारेमा बोल्न रोक लगाउने सरकार को हुन्छ लोकतन्त्र? यो तानाशाही चल्दैन। यस्ता गठबन्धनहरू भत्काइन्छ तर यो तानाशाही चल्न दिँदैन। जनता पनि नहुने, जनताको पक्षमा बोल्न पनि नपाउने, किन मारियो, किन मर्यो हाम्रो नागरिक, किन मारियो हाम्रो नागरिक भन्न पनि नपाउने। अनि हाम्रो भूमिमाथि हेलिकप्टर आउँछ भनेर हेलिकप्टर आए, हाम्रो भूमि अतिक्रमण भयो, अनावश्यक ढङ्गले
चिसो हेलिकप्टरहरू हाम्रो भूमिमाथि मन्डराइरहेका छन्। कारण के हो भन्दा सरकार काममा तेल हाल्नुपर्छ नबोल्नु भन्छ। अध्यक्ष ओलीले संसदमा देशको सिङ्गो प्रणाली लोकतन्त्र देशको अस्तित्वको सम्बन्धमा छलफल केन्द्रित हुने भन्दै मूल मुद्दामा मात्रै केन्द्रित हुन सांसदहरूलाई निर्देशन दिए। आफूहरू गम्भीर राजनैतिक लडाईँमा रहेको भन्दै उहाँले संसदलाई एकलौटी खेल मैदान बन्न नदिने पनि बताए। संसदमा पेश हुने एमसीसी लगायतका विधेयकमा समान धारणा बनाउने सत्तारूढ गठबन्धनको निर्णय, सदनमा अवरोध नगर्न विपक्षीलाई आग्रह। एमसीसी प्रयोग गरेर गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष दाहालको आरोप, देशलाई क्षति नहुने गरी समाधान खोजिने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी प्रयोग गरेर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। बुधबार काठमाडौँमा सुरेश वाग्ले, बासु र भीमसेन पोखरेल बैरागीको 23औं स्मृति कार्यक्रममा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले देशभित्रबाट पनि र देश बाहिरबाट पनि गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको बताएका हुन्। तर आफूले गठबन्धन जोगाउन र देशलाई क्षति नहुने गरी एमसीसीको समाधान गर्न चाहेको उनले बताए। लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेका छौँ। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसीसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि एमसीसी भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिराखेका छन्। हामी चाहिँ यथास्थितिमा एमसीसी हुन सक्दैन भनिराखेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ। तर अर्को वर्ग चुप लाएर बसेका छैन। अर्को वर्ग पनि पुरै तागतका साथ यो गठबन्धन के गरी तोड्ने, प्रतिक्रान्तिलाई के गरी निरन्तर अगाडि बढाउने, माओवादीहरूलाई के गरी घेरा हालेर सिद्ध्याउने। किनभने अहिले हामी चाहिँ त्यति धेरै सोध्दैनौँ, अर्कोको लागि त हामी अहिले पनि उस्तै छौँ। अध्यक्ष दाहालले एमाले मदन भण्डारीलाई लोगोका रूपमा देखाए पनि भण्डारीको हत्या गर्नेहरू पत्ता लगाउन उत्तराधिकारी भन्नेहरूले नै चासो नदेखाएको आरोप समेत लगाए। उनले क्रान्ति गर्छौं भनेर पार्टीका नेता प्रतिक्रान्तिमा लाग्न नहुने बताए। गुट बनाउने र पैसा प्राप्ति गर्ने लक्ष्यले केही एमालेमा गएको उनको आरोप छ। अध्यक्ष दाहालले एमाले र कांग्रेस जस्तो माओवादी हुन नसक्ने पनि बताए। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले बजेट लगायत संसदमा बाँकी रहेका अध्यादेशहरू पारित गर्नुपर्नेमा जोड दिएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बुधबार बसेको संसदीय दलको बैठकले सत्तापक्ष र प्रतिपक्षको सहमतिमा संसदलाई निर्वाध रूपमा चल्न दिँदै बजेट लगायत संसदमा पारित गर्नुपर्ने अध्यादेशहरू पास गराउन पहल गर्ने निर्णय गरेको हो। तोकिएको समय अवधिभित्र अध्यादेशहरू पारित गर्नुपर्नेमा माओवादीको जोड छ। आजको एजेन्डाहरू मुख्यतः चाहिँ अध्यादेशहरूसँग जोडिएका विषयहरू छन्। अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यसलाई चाहिँ तोकिएकै समयावधिभरमा अथवा 30 गते चाहिँ त्यसको समयावधि सकिन्छ। 30 गतेकै समयावधिभरमा चाहिँ यसलाई पारित गराउन पहल गर्नुपर्छ। यद्यपि नियावलीको चाहिँ समय फ्रेमको हिसाबले हामीलाई समयको समस्या त छ, तर पनि सबैको बिचमा आवश्यक सहमति कायम राखेर फास्ट ट्र्याकबाट भए पनि चाहिँ यसलाई अगाडि बढाउन पहल गर्नुपर्छ। तोकिएकै समयावधिभरमा बजेट लगायतका अध्यादेशहरू चाहिँ पारित गर्नुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ रहेको छ र त्यही अनुसार चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा भएको चाहिँ छ। र यो सदनमा झन्डै 55वटा चाहिँ विधेयकहरू चाहिँ छन् र राष्ट्रिय सभातर्फ 36वटा छन्। बाँकी राष्ट्रिय सभातर्फ सायद 19वटा छ जस्तो लाग्छ। र ती सबै विधेयकहरू अधिकतम रूपले चाहिँ यो अधिवेशनमा नै पारित गर्ने पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको कुराहरू भएको चाहिँ छ। यस अधिवेशनमा अधिकतम रूपमा विधेयकहरू पास गर्न पहल गर्ने निर्णय माओवादी केन्द्रको छ। नेकपा एमाले सदन अवरुद्ध गर्ने भन्ने विषयमा आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै प्रमुख सचेतक गुरुङले एमालेलाई सहमतिमा अगाडि बढ्न आग्रह गरिने पनि बताए। गठबन्धन भित्रै सहमति नजुटेको भन्दै उनले यथास्थितिमा एमसीसी पारित हुन नसक्ने बताए। एमसीसी राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दा भएकाले एमसीसी सम्बन्धी प्रस्ताव संसदमा अगाडि नबढ्ने उनले विश्वास व्यक्त गरे।
लगानी अभावमा विकासका काम गर्न नसकेको प्रधानमन्त्री देउवाको भनाई। लगानीको वातावरण बनाउने अर्थमन्त्री शर्माको प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवाले विकासका लक्ष्य तोके पनि लगानी अभावमा काम गर्न नसकेको बताएका छन्। बुधबार लगानी बोर्ड नेपालको 10औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री देउवाले कोरोना महामारीले पर्याप्त लगानीको वातावरण बन्न नसकेको बताएका हुन्। विषम परिस्थितिमा लगानी बोर्डले लगानी भित्र्याउन उल्लेख्य काम गरिरहेको पनि उनले बताए। कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनामा निजी क्षेत्रलाई समावेश गराउन आवश्यक रहेको बताए। निजी क्षेत्रको लगानीको आवश्यकता राष्ट्रिय गौरवको परियोजना भएकोले अब सार्वजनिक निजी साझेदारी पीपीपी अवधारणा अन्तर्गत अघि बढाउनु पर्ने प्रधानमन्त्री देउवाले बताए। Besides facilitating investment in multiple sectors, the board has also contributed to reform in the regulatory framework through proactive policy advocacy. It plays an active role in identifying bottleneck for foreign direct investment by coordinating with and between government agencies and private sectors to introduce appropriate policy instrument to address such concern. IBM's first decade has coincided with Nepal's political transformation. कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानीको वातावरण बनाउनु पर्ने बताए। लगानी बोर्ड नेपाल लगानीलाई भित्र्याउने एउटा ढोका भएको बताउँदै अर्थमन्त्री शर्माले लगानीकर्ताले लगानीको ढोकाबाट प्रवेश गर्दा विश्वास दिलाउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताए। उनले लगानी प्रवाहलाई प्रबन्ध गर्न सरकारले सार्वजनिक निजी साझेदारी लगानी ऐन, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन, औद्योगिक उद्योग ऐन जस्ता नीति निर्माण गरेकोले अब यसलाई कार्यान्वयन गरेर लानुपर्ने बताए। अर्थमन्त्री शर्माले लगानी गर्नुको मुख्य उद्देश्य भनेको गरिबीको अन्त्य गर्ने, व्यापार घाटाको अन्त्य गर्ने र देशलाई समृद्ध स्तरमा पुर्याउने भएको बताए। उनले नेपालका विभिन्न स्थानहरूमा लगानी गर्नका लागि विदेशी लगानीकर्ताहरूलाई उत्साहका साथ नेपाल आउने व्यवस्था र वातावरण सिर्जना गर्न सरकार लागि परेको बताए। मान्छेको उमेरको दृष्टिकोणले हेर्यो भने 10 वर्ष सामान्य कुरा हो, बाल्यकाल जस्तो हो। लगानीको दृष्टिकोणले हेर्यो भने 10 वर्ष एउटा युग परिवर्तन गर्ने समय पनि हो। यहाँसम्म आइपुग्दा हामीले केही महत्त्वपूर्ण लगानीहरू सहित केही आधारहरू तयार भएको कुरा पाउँछौँ। तर अबको 10 वर्षभित्र हाम्रा अपेक्षाहरूलाई पूरा गर्ने स्तरको लगानी गर्न आवश्यक छ भन्ने मलाई लागेको छ। केही वर्ष अघि सार्वजनिक निजी साझेदारी लगानी ऐन नेपाल सरकारले तयार गरेको छ। कार्यक्रममा ऊर्जा तथा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सरकारले विकासको योजनालाई पहिलो प्राथमिकतामा राखेको बताइन्। ऊर्जा मन्त्री भुसालले नेपाल सरकारले 2020 देखि 2030 सम्ममा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको बताएकी हुन्। उनले नेपाल विद्युत उत्पादनको क्षेत्रमा धनी रहेको भन्दै अहिले हाइड्रो पावरको क्षेत्रमा धेरै ध्यान दिइरहेको ऊर्जा मन्त्रीले बताइन्। The government has highly prioritized its development. We have at least 42,000 megawatt commercially viable energy potential, but the current installed capacity is stand at approximately 1,383 megawatt. We have not been able to adequately exploit this energy potential, though the government has announced to generate at least 10,000 megawatt energy by 2030. Ladies and gentlemen, Nepal's energy sector is rich for both large scale and innovative small scale hydropower projects.
कार्यक्रममा चिनिया कम्पनी ह्वाङसी होल्डिङ ग्रुप चाइनाका प्रबन्धक निर्देशक लिउ सु डोङले नेपालमा झन्डै 40 अर्ब लगानी गरेर सिमेन्ट उत्पादन थालेको चिनिया कम्पनी ह्वाङसी होल्डिङ ग्रुप चाइनाले नेपालमा थप लगानी गर्न चाहेको बताए। उनले नेपालको एसएच इन्भेस्टमेन्ट लिमिटेडसँग सहकार्य गरी ह्वाङसी होल्डिङको दोस्रो फेज र दाङ सिमेन्ट परियोजना विकास गर्न आफू अघि बढेको पनि प्रबन्ध निर्देशक डोङले बताए। नेपाली कांग्रेसमा आबद्ध नेपाल मुस्लिम संघले पार्टीको आगामी महाधिवेशनमा आफ्ना समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिन सुरु गरेको छ। संघका सभापति अब्दुल सत्तार नेतृत्वको टोलीले आगामी महाधिवेशनमा आफ्नो समुदायको प्रतिनिधि सुनिश्चित गर्न पार्टी नेतृत्वलाई दबाब दिँदै केन्द्रीय कार्यालयमा धरना दिन सुरु गरेको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट आफूहरूलाई प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन निर्देशिका सच्याउन पार्टी नेतृत्वलाई दबाब दिन आफूहरूले धरना लगायतका दबाब आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको संघका सभापति सत्तारले बताए। उनले आफूहरूको सो माग सम्बोधन नभएसम्म पार्टी केन्द्रीय कार्यालयको धरना कार्यक्रमलाई निरन्तरता दिने चेतावनी समेत दिए। संख्या कमजोर भएको समुदायले पार्टीभित्र प्रवेश चाहिँ गर्न नपाउने व्यवस्था जुन भयो त्यसको विरुद्धमा हामी धरना गरेका छौँ र यो धरना कार्यक्रम हामीले जबसम्म पार्टीले यो कुरा सच्याएर यो निमाउलाई सच्याएर आउँदैन तबसम्म हामी यसको लागि जारी राख्छौँ र योभन्दा कडा कार्यक्रम पनि यदि पार्टीले 27 गतेभित्र यसलाई सच्याएर सबै समुदायको प्रतिनिधित्व हुने सुनिश्चितता गरेन भने हामी योभन्दा कडा खालको र कांग्रेसलाई समावेशी पार्टीबाट पछाडि हट्न जसरी चाहिँ एउटा प्रयास गरिएको छ त्यसको विरुद्धमा हामी चाहिँ योभन्दा कडा आन्दोलन गर्न पनि नेपाल मुस्लिम संघ तयार छ र यसरी नै हामी अगाडि बढ्ने हाम्रो योजना छ। संघले पार्टीको सबै निकायमा सबै समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउने पार्टीको विधान अनुसार महाधिवेशन प्रतिनिधि चयन हुने गरी निर्वाचन निर्देशिक सच्याउन माग गर्दै पार्टी सभापति शेरबहादुर देउवालाई ध्यान आकर्षण पत्र पनि बुझाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 सम्म काठमाडौँमा हुने कार्यक्रम तय गरिएको छ। त्यसका लागि प्रतिनिधि चयनमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गराउन मुस्लिम संघले पनि पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेको हो। कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना गरिने, काठमाडौँको गणनाको काम पेपरलेस हुने। केन्द्रीय तथ्याङ्क विभागले कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना गर्ने गरी परिमार्जित कार्यतालिका सार्वजनिक गरेको छ। विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जनगणनाको मूल गणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्ममा सम्पन्न गर्ने गरी परिमार्जित कार्यतालिका सार्वजनिक गरेको हो। यसअघि 2078 जेठ 24 देखि असार 8 गतेसम्मका जनगणना गर्ने भनिए पनि कोरोनाका कारण स्थगित गरिएको थियो। राष्ट्रिय जनगणना प्रक्रिया भने भदौ 20 गतेदेखि नै सुरु हुने विभागले जनाएको छ। जस अनुसार सुपरिवेक्षकको नियुक्ति, तालिम, घर तथा घर परिवार सूचीकरण कार्य गणकको नियुक्त र तालिम लगाएका छन्। गणकको तालिम पछि मूल गणना सुरु गरिने केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले जानकारी दिए। जनगणना भन्दाखेरि अत्यन्त जटिल काम पनि हो। यो एउटा निश्चित विधि, अवधारणा, परिभाषालाई अंगीकार गरिकन निश्चित विधि निश्चित समयमा मुलुकभित्रका सम्पूर्ण घर, सम्पूर्ण परिवार, सम्पूर्ण व्यक्तिहरूको गणना गर्नुपर्छ र हरेक व्यक्तिको घर दैलोमै पुग्नुपर्ने हुन्छ। यो फेरि त्यसकारण पनि यो अलि च्यालेन्जिङ जब पनि छ र यो काम गर्नको लागि हामीले 39,000 गणक, 8,000 सुपरवेक्षक उहाँहरूले यो काम सम्पन्न गर्नुहुन्छ र अहिले हाम्रो इस्टिमेटेड चाहिँ नि हाउसहोल्ड चाहिँ 70 लाखको हाराहारीमा परिवार 3 करोड जनसङ्ख्या हुनेछ यो अनुमान हो हाम्रो र यी सबै काम चाहिँ 15 दिनको कार्यावधिमा सम्पन्न गर्नुपर्ने पनि हुन्छ। हालसम्म 7वटा प्रदेशमा 7वटा प्रदेश जनगणना कार्यालय सञ्चालन भइराखेको अवस्था छ। त्यस्तै हाम्रो 77 जिल्लामा चाहिँ नि कुनै जिल्लामा जनसङ्ख्या बढी भएको ठाउँमा 1 भन्दा बढी जनगणना कार्यालय रहने व्यवस्था भए अनुसार 80वटा जिल्ला जनगणना कार्यालय पनि अहिले सञ्चालन भएको अवस्था छ। त्यो सँगै 753 स्थानीय तहको लागि 349वटा स्थानीय जनगणना कार्यालय स्थापना गर्ने क्रममा छौँ हामी
किनभने 753 वटामा गर्न सकेर अझ राम्रो हुन्थ्यो तर रिसोर्सको कारणले त्यहाँको पपुलेसन डिस्ट्रिब्युसनको कारणले कम पपुलेसन भएका स्थानीय तहहरूलाई मर्ज गरिकन हामीले 349वटा स्थानीय जनगणना कार्यालयहरू अहिले खोल्ने क्रममा छौँ। उनले जिल्लाहरूमा जनगणनाको तयारी निरन्तर भइरहेको पनि बताए। श्रेष्ठले जनगणनामा काठमाडौँ जिल्लामा भने ट्याब्लेट प्रयोग गरिने जानकारी दिनुभयो। त्यस्तै जनगणनाका समयमा कोरोना महामारी न्यून हुने जानकारी स्वास्थ्य मन्त्रालयका विज्ञहरूबाट आएको उनले बताए। एउटा रणनीतिक विषय चाहिँ हामीले सकेसम्म छिटो गणकको छनौट गर्न सक्यौँ भने गणकलाई 2 डोज भ्याक्सिनेट गरेर लान सक्छौँ। त्यो एउटा चाहिँ प्लान छ हाम्रो त्यहाँ अघिको सेड्युलमा गणकको छनौट। त्यो नियुक्ति भनेको चाहिँ उसलाई उसको स्यालेरी काउन्ट हुने चाहिँ त्यो मितिबाट हो तर उसको छनौटको प्रक्रिया हामी अलि अगाडि गर्छौँ र त्यो भयो भने अनि हाम्रो स्वास्थ्यसँग भएको कुराअनुसार उसलाई भ्याक्सिनेट गर्छौँ र जाँदाखेरि हाम्रो गणक र हाम्रो सुपरिवेक्षक चाहिँ हाम्रो घर परिवारमा पुग्दा ऊ मास्क सेनिटाइजर सहित हुन्छ आफू। त्यो भयो भनेदेखि अब कुनै पनि अवस्थामा यो सङ्क्रमणको विषयबाट चाहिँ संवेदनशील रहने गरी र त्यो प्रिकसनका रोकथामका उपायहरू सहित पठाउने हाम्रो तयारी छ। त्यसले हाम्रो कस्ट पनि अलिकति बढेको छ। अर्को चाहिँ तपाईँहरूले यो खर्चलाई वैधता दिने काममा तपाईँहरूको रिपोर्टिङ काम लाग्ने चाहिँ के छ अर्को भने हामी त असारमा सक्थ्यौँ तर वैशाखमा हामी रोक्यौँ। असारसम्मको लागि हाम्रो खर्च तय थियो। अब हामी गएर कार्तिकमा गर्दैछौँ। यो बिचमा हामीले अफिसहरू त कन्टिन्यू गर्नु पऱ्यो नि त होइन। त्यो अफिस अब हामीले 32वटा त हाम्रो अफिस थिए बाँकी त सबै हामीले रेन्टल हाउस लिएका छौँ भाडामा घरहरू। अब फेरि छोड्ने बित्तिकै त्यो फेरि पछि भाडा नपाइने हुनसक्छ। अहिले हामी आएर भदौमै हामीलाई चाहियो। हाल 7वटा प्रदेश जनगणना कार्यालय तथा 80वटा जिल्ला जनगणना कार्यालय सञ्चालनमा रहेको र 349वटा स्थानीय जनगणना कार्यालय स्थापना गर्ने क्रममा रहेको विभागले जनाएको छ। नेपालमा विक्रम सम्वत 1968 सालबाट जनगणना सुरु भएको हो। 2008मा नियमित जनगणना हुनुपर्नेमा 2007 सालको क्रान्ति र त्यसपछिको राजनैतिक घटनाक्रमका कारण 2009 देखि 2011मा जनगणना गरिएको थियो भने त्यसपछि महामारीका कारण दोस्रो पटक जनगणनाको कार्यतालिका प्रभावित भएको थियो। र पारा ओलम्पिकमा सहभागी पलेसा गोवर्धनलाई प्रभु म्यानेजमेन्टको सम्मान। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको नाम उच्च राखेकोमा प्रशंसा। प्रभु म्यानेजमेन्टले पारा ओलम्पिकमा सहभागी नेपाली तेक्वान्डो खेलाडी पलेसा गोवर्धनलाई सम्मान गरेको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले पलेसालाई खादा लगाएर सम्मानित गरेकी हुन्। पदक जित्न नसकेपछि उत्कृष्ट खेल प्रदर्शन गरेको भन्दै गोवर्धनलाई सम्मान गरिएको हो। खादा लगाएर फुलको गुच्छा दिएर उहाँलाई त्यसै गरेर अर्को हाम्रो भोइस अफ नेपालका प्रतियोगी तारा शिरीष मगरज्यूलाई पनि त्यसै गरेर कमेडियन च्याम्पियनका प्रतियोगी श्रेया सुवेदीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि ड्यासमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर कमेडियन च्याम्पियन स्ट्यान्डअप कमेडियन नारिया गिरीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान कार्यक्रममा प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामा र सिनियर अफिसर रिना श्रेष्ठले 30 विशेष कार्यक्रमका बीच खेलाडीलाई सम्मान गर्न पाएकोमा प्रसन्नता व्यक्त गरिन्। 30 को मौलिकता जोगाउनु पर्नेमा समेत दुवैजनाले जोड दिनुभयो। हामीले व्रत बसेर जुन यो शिवको प्रार्थना गर्दाखेरिमा चाहिँ यसमा चाहिँ पतिको आयु बढ्छ भन्नुभन्दा पनि यसमा चाहिँ एक कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ भोको बस्दाखेरि हाम्रो नै पाचन क्रियालाई चाहिँ सहयोग पुग्छ भन्ने चाहिँ के छ भने मैले लिएको छु। किन भन्दाखेरि कसैले पनि कसैको आशिष गरेर उमेर बढ्ने व्रत बसेर चाहिँ कसैको उमेर घट्ने भए कोही पनि मर्दैनथे। सधैँ नै के हुन्थ्यो भन्दाखेरि जिउँदै नै हुन्थ्यो। प्रभु म्यानेजमेन्टले हरेक वर्ष चाहिँ हरितालिका तीजको दर खाने कार्यक्रम चाहिँ आयोजना गर्दै आइरहेको छ। त्यसै क्रममा चाहिँ अब यो वर्ष पनि लास्ट इयर चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि हामीले कार्यक्रम गर्न सकेनौँ तर हरेक वर्ष गर्दै आइरहेकोले यो वर्ष पनि अलिकति सहज वातावरण भइसकेको लागेर तैपनि अब स्वास्थ्य मापदण्डहरू पालना गर्न लगाएर चाहिँ हामीले हरितालिका तीजको दर खाने
तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दैछौँ। प्रभु म्यानेजमेन्टले खेलाडी सम्मानसँगै 30 को दर खाने कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागीहरूले नाचगान गरेर रमाइलो गरेका थिए।